लोकसेवा ज्ञान सागर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरुमा हार्दिक स्वागत तथा नमस्कार। म तारापति बिसी। आज हामी विशेष गरेर विकासको अवधारणाको बारेमा छलफल गर्छौं। जुन विकासको सम्बन्धमा मैले अगाडिको भिडियोमा राखिसकेको छु भने यो भिडियोमा हामी चाहिँ दिगो विकासको बारेमा हामी छलफल गर्छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र धेरै भन्दा धेरै साथीहरुको पहुँचमा पुर्याउनको लागि शेयर गर्नु होला। त्यस्तै यदि तपाईहरुलाई यो विषयवस्तुमा केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट बक्समा छोड्नु होला र लाइक पनि गर्न नभुल्नु होला। अब हामी छलफललाई अगाडि बढाउन चाहन्छौं। कुनै पनि विषयको बारेमा बुझ्नको लागि त्यसको अर्थ र परिभाषा को बारेमा बुझ्नु जरुरी छ। अक्सफोर्ड अंग्रेजी शब्दकोशमा सस्टेनेबलको अर्थ दैट कैन बी कीप गोइङ अर मेन्टेनेन्ड अर्थात निरन्तरता दिन वा कायम राख्न सकिने भन्ने हुन्छ। नेपाली बृहत शब्दकोशमा दिगोको अर्थ लामो वा धेरै अवधिसम्म टिक्ने, खपत हुने भन्ने उल्लेख गरिएको छ। यसर्थ दिगो विकास भन्नाले लामो समयसम्म टिकाउ हुने, अस्तित्वमा रहने वा कायम रहने वा खप्ने विकासलाई जनाउँछ। पर्यावरणीय सन्तुलनमा कुनै प्रतिकूल असर नगरी दीर्घकालसम्म फाइदा दिइरहने विकास दिगो विकास हो। त्यस्तै प्रति व्यक्ति वार्षिक आम्दानीमा वृद्धि, स्वास्थ्य र पोषणको अवस्थामा सुधार, शैक्षिक उपलब्धि, स्रोत साधनमा पहुँच, आम्दानीको न्यायोचित वितरण र आधारभूत स्वतन्त्रतामा वृद्धि जस्ता विकासका अवस्थामा लामो समयसम्म कुनै ह्रास आएको छैन भने त्यसलाई दिगो विकास भन्नुपर्छ भनेर पियर्स, वाबियर्स र म्याकेन्डेले परिभाषित गरेका छन् दिगो विकासलाई। अब हामी प्रवेश गर्छौं यसको अवधारणाको विकास कसरी भयो, सुरुवात कहाँबाट भयो भन्ने सन्दर्भमा। विश्वमा दिगो विकासको अवधारणा सन् 1980 को दशकबाट आएको र त्यस समयमा विकास र वातावरण संरक्षण कार्यलाई सँगसँगै लैजानु पर्छ। अर्थात विकास र वातावरण भनेको एक अर्कासँग अन्तर सम्बन्धित छन्। त्यसकारणले गर्दाखेरि यिनी दुवै कुरालाई विकास र वातावरण संरक्षण कार्यलाई सँगसँगै लैजानु पर्छ भन्ने मान्यताको विकास भएको पाइए तापनि दिगो विकास शब्दको सर्वप्रथम प्रयोग ब्रुटल्यान्ड कमिसनको पुस्तकमा हाम्रो साझा भविष्य सन् 1987 मा भएको थियो। उक्त प्रतिवेदन सम्बन्धी 1989 मा संयुक्त राष्ट्र संघको साधारण सभामा बृहत छलफल गरी सन् 1992 मा रियो द जेनेरियोमा वातावरण र विकास सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन गर्ने निधो गर्यो। यो तपाईहरुलाई प्रथम पेपरमा पनि काम लाग्छ यो मितिहरु याद गर्नको लागि। त्यस्तै गरी उक्त रियो शिखर सम्मेलनले वातावरण र विकास सम्बन्धी रियो घोषणालाई सर्वसम्मतिले पारित गरेपछि ब्रुटल्यान्ड कमिसनको साझा भविष्य नामक प्रतिवेदनले सुनिश्चित आकार ग्रहण गरी दिगो विकासको अवधारणालाई उक्त रियो सम्मेलनले नयाँ उचाइमा पुर्याएको हो। यसको अवधारणाको विकास यसरी भएको हो भनेर हामी बुझ्छौं। अब दिगो विकासको आवश्यकता र महत्त्व किन छ भन्ने सन्दर्भमा पनि हामी छलफल गरौं। भविष्यमुखी र वैज्ञानिक विकासलाई समेट्ने विकासको होलिस्टिक र डायनामिक पक्ष भएकोले भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन अहिलेको जीवनस्तरमा सुधार ल्याउनु पर्दछ भन्ने मान्यता दिगो विकासले बोकेकोले, त्यस्तै गरी यसले विकास र वातावरणको पारस्परिकताको पक्षमा वकालत गर्ने भएकोले यसले गुणात्मक विकासको पक्षपोषण गर्दछ। पुस्तौं पुस्तासम्म प्राकृतिक स्रोत साधनको समतामूलक उपयोग गरिनु पर्दछ भन्ने मान्यता राख्दछ। साथै मानव जीवनको दीर्घकालीन हितलाई बढावा दिनुपर्छ भन्ने कुरामा जोड दिन्छ। यसले वर्तमान समयमा र भविष्यमा समेत प्राकृतिक स्रोत साधनको भण्डारण नेचुरल स्टकमा कुनै पनि कमी आउन नदिई मानव जीवनका सबै आवश्यकताहरूको पूर्तिका लागि कार्य गर्दछ। त्यसकारणले गर्दाखेरि दिगो विकासको आवश्यकता र महत्त्व अत्यन्त के भन्नु यसलाई यसको स्थान अत्यन्त महत्त्वपूर्ण छ भनेर बुझ्न सकिन्छ।
त्यस्तै गरी वर्तमानमा उपलब्ध प्राकृतिक एवं जैविक स्रोतमाथि विकासका नाममा गरिने दोहनले भविष्यको पुस्तालाई असुरक्षित नबनाओस् भन्ने मान्यता दिगो विकासले राख्दछ। दिगो विकास बहुआयाम मुद्दा हो। यो भविष्यपरक विकासको अर्को नाम हो। अन्तर्पुस्ता समन्वयको कडी हो। यो पृथ्वीलाई सदैव सुरक्षित वासस्थान बनाउने अभियान हो। दिगो विकास वर्तमान र भावी पुस्तालाई जोड्ने पुलको रूपमा रहेको हुन्छ। यो भावी पुस्ताको चिन्ता र सरोकार हो। वर्तमान पुस्ताको दायित्वबोध हो। भविष्यको उत्पादन बढाउनको लागि वर्तमानको मागमा बलिदान गर्ने, आर्थिक विकासको उच्चतम फाइदा लिने तर प्राकृतिक स्रोतको गुणलाई भरण पोषण गर्ने, भविष्यका लगानीको लागि वर्तमान उपभोगमा कटौती गर्ने, भावी सन्ततिका मूल्य र मान्यता र प्राथमिकताको पूर्वानुमान वर्तमानमा नै गर्ने कार्य यसले गर्दछ। यसरी हामीले सरसर्ती यसको आवश्यकता र महत्त्वलाई हेर्दाखेरि दिगो विकास अत्यन्त नयाँ र बहुआयामिक एवं प्रगतिशील अवधारणा हो भनेर हामीले बुझ्न सक्छौँ। अब दिगो विकासका सूचकहरू के छन् त हामी यसलाई पनि मोटामोटी हेर्छौँ। क नम्बरमा छ आर्थिक सूचक। यसले के गर्छ भन्दाखेरि कुल ग्राहस्थ उत्पादन र लगानीको अनुपात लाई हेर्दछ। त्यस्तै गरी रोजगारीको दर कस्तो छ, वातावरण संरक्षणमा गरेको खर्च चाहिँ के कस्तो छ, बाह्य लगानी र सहायता कस्तो छ भन्ने विषयको परिणाम चाहिँ आर्थिक सूचकबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ वातावरणीय सूचक। वन क्षेत्रको परिमाण कस्तो छ, फोहोर मैलाको व्यवस्थापनको अवस्था कस्तो छ, ग्रीन हाउस ग्यास उत्पादनको अवस्था कस्तो छ, ओजोन तहको विनाशको अवस्था कस्तो छ, कृषियोग्य जमिनको उपयोग कसरी गरिएको छ, मल र कीटनाशक औषधिको प्रयोगको अवस्था कस्तो छ, प्रति व्यक्ति पानीको उपयोग के कस्तो अवस्थामा छ, हानिकारक रसायनको निष्कासन कस्तो अवस्थामा भइरहेको छ, यसले चाहिँ निर्धारण गर्छ वातावरणीय सूचक कस्तो छ भन्ने विषयमा। सामाजिक सूचक भित्र जनसङ्ख्या र त्यसको व्यवस्थापन कसरी गरिएको छ, औसत आयु सरदर चाहिँ कति छ, शहरीकरण र शहरी जनसङ्ख्याको व्यवस्थापन कसरी गरिएको छ, प्रति व्यक्ति भूमिको अनुपात कति छ, महिला र बाल श्रमको अवस्था कस्तो छ, बाल तथा मातृ मृत्यु दरको अवस्था कस्तो छ, शौचालयको प्रयोगको अवस्था कस्तो छ, यसले सामाजिक सूचकलाई देखाउँछ। त्यस्तै गरी संस्थागत सूचकमा दक्ष मानव स्रोत, संगठनात्मक क्षमता र प्रशिक्षणहरू, सूचना प्रविधिको उपयोगको स्तर कस्तो छ, अन्तर्निकाय सहयोग र समन्वय कस्तो छ, जनचेतना र जनसहभागिताको स्तर कस्तो छ, यसले देखाउँछ। अर्थात् दिगो विकासका सूचकहरूमध्ये संस्थागत सूचकले देखाउँदछ। अब दिगो विकासको लागि नेपालले गरेका प्रयासहरू के छन् त हामीले हेर्न सक्छौँ। हामीले यसलाई टुक्राएका छौँ। संवैधानिक र कानुनी व्यवस्था अवस्था कस्तो छ। नेपाल अधिराज्यको संविधान 2047 मा दिगो आर्थिक विकासका लागि प्राकृतिक संरक्षण र विकेन्द्रीकरण र गरिबी निवारणको माध्यमलाई आधार बनाउने नीति लिएको थियो। एक नम्बरमा। दोस्रोमा ब्राजिलको रियो डी जेनेरियोमा भएको सम्मेलनमा सहभागिता जनाइयो। विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको अनुमोदन गरी सोही अनुरूप राष्ट्रिय स्तरका नीति र नियमहरूको तर्जुमा गरिएको छ। प्राकृतिक संरक्षण ऐन 2053 र नियावली 2054 लगायत अन्य विभिन्न ऐन नियम तथा निर्देशिकाहरूको तर्जुमा गरी कार्यान्वयन गरिएका छन्। औद्योगिक व्यवसाय ऐनमा विभिन्न किसिमका व्यवस्थाहरू उल्लेख गरिएका छन्। त्यस्तै गरी नीति योजना तथा कार्यक्रमहरू कस्ता छन्। नेपालले छैटौं पञ्चवर्षीय योजनादेखि प्राकृतिक संरक्षणतर्फ कार्यको थालनी गरेको हो। विक्रम सम्वत 2044 मा प्राकृतिक संरक्षण कार्यनीतिको तर्जुमा गरी कार्यान्वयन गर्न आरम्भ गरिएको थियो। जनसङ्ख्या नियन्त्रणको लागि विभिन्न कार्यक्रमहरूको सञ्चालन हुँदै आएका छन्। 20 वर्षे दीर्घकालीन कृषि योजना कार्यान्वयन गरिएको छ। 9 र 10औं योजनामा गरिबी निवारणलाई एकमात्र उद्देश्यको रूपमा निर्धारण गरिएको थियो। विकास निर्माणको कार्य आरम्भ गर्नुअघि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने अनिवार्य गरिएको छ। त्यस्तै गरी जनचेतना अभिवृद्धि र जनसहभागिताको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। आर्थिक विकासका लागि निजीकरण तथा आर्थिक उदारीकरणको नीति अंगीकार गरिएको छ। अब अर्को छ संस्थागत र संरचनागत व्यवस्था। प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण संरक्षण परिषदको गठन गरियो।
वातावरण मन्त्रालयको स्थापना गरिएको थियो। यो सुरुवाती अवस्थाको कुरा गर्दैछु है, यो अहिले वातावरण मन्त्रालय अर्कोसँग गाडिएको छ। त्यस्तै गरी राष्ट्रिय योजना आयोगमा वातावरण महाशाखाको स्थापना गरियो। त्यस्तै विभिन्न मन्त्रालयहरूमा फोकल पर्सनको व्यवस्था गरिएको छ। मानव स्रोत विकास परिषदको गठन भयो। वातावरण संरक्षणको लागि स्थानीय निकायहरू, विभिन्न गैर सरकारी संस्था तथा उपभोक्ता समूहहरूलाई परिचालन गरिएको छ। जैविक विविधता संरक्षण कोषको स्थापना गरिएको छ। त्यस्तै गरी राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि कार्यान्वयन गरिएको छ, जुन अहिले निरन्तर चलिरहेको छ। अब हामी प्रवेश गर्छौं नेपालमा दिगो विकासका लागि चुनौती र समस्याहरू के कस्ता छन् भन्ने विषयमा। यसलाई सरसर्ती हामी जाउँ। यसलाई तपाईहरुले याद गर्नको लागि टिप्नु होला, अथवा चाहिँ यसलाई सुनेर पनि तपाईले चाहिँ के हुन्छ बुझ्न सक्नुहुन्छ अथवा याद गर्न सक्नुहुन्छ। 1 नम्बरमा वातावरण संरक्षण प्रति राजनीतिक तथा प्रशासनिक क्षेत्रको उदासीनता छ, जो तपाई हामीले देखेकै छौं, भोगेकै छौं। राजनीतिक अस्थिरताको कारण कानुनी शासनको अभाव रहेको छ। यसले गर्दा व्यापक वन फडानी, वन्यजन्तुहरूको तस्करी, नदीजन्य वस्तुहरूको जथाभावी दोहन गर्ने कार्यमा वृद्धि भइरहेको छ। संस्थागत संरचना र व्यवस्थापकीय क्षमताको अभाव छ। वैदेशिक सहयोगको उपयोग क्षमताको अभाव छ। तीव्र गतिमा बसाइसराई, औद्योगिकरण, शहरीकरण, यातायातको साधनमा वृद्धि आदिले वातावरण प्रदूषणमा वृद्धि, अवैज्ञानिक तरिकाले विकासका गतिविधिहरू सञ्चालन हुने गरेको, देश र जनताको गरिबीले गर्दा वन जंगलमाथि निर्भरता बढेको छ। आर्थिक स्रोतको अभावले जलस्रोतको भण्डार भए पनि पर्याप्त रूपमा विद्युत उत्पादन गर्न नसकिएको अवस्था पनि तपाईँ सामु जगजाहेर छ। त्यस्तै गरी निर्धनता र जनचेतनाको कमी, सौर्य ऊर्जा र बायोग्यासको उपयोग गर्न नसकिएको, पुनःस्फोटजन्य रिस्युएबल अथवा रिसाइकल, नवीकरणीय ऊर्जा, सह-उत्पादनको उचित उपयोग गर्न नसकेको अवस्था छ। कार्यक्रमहरूको निरन्तरताको अभाव छ। वातावरण संरक्षणको क्षेत्रमा क्रियाशील विभिन्न निकायहरू बीच सहयोग र समन्वयको तथा कार्यक्रममा जनसहभागिताको अभाव छ। स्थानीय निकायहरूबाट प्राविधिक सहयोग र वातावरणीय प्रभाव मूल्याङ्कन बिना जथाभावी ढंगबाट बाटोको निर्माण भइरहेको हुँदा पहाडी क्षेत्रमा पहिरोको संख्यामा वृद्धि भइरहेको छ। वैज्ञानिक भू उपयोग नीतिको कार्यान्वयन नभएको छ। जनसंख्याको उचित व्यवस्थापन पनि भएको छैन। अब त्यसो भए समस्याहरू छन् भने नेपालले दिगो विकासको लागि लिनुपर्ने नीतिहरू र गर्नुपर्ने कार्यहरू के छन् त, सुधार गर्नुपर्ने कुराहरू के छन् भन्ने विषयलाई हामी चाहिँ प्रवेश गर्छौं। 1 नम्बरमा वातावरणको संरक्षण, वन व्यवस्थापन उचित किसिमले गर्ने, वन फडानी, चोरी, शिकारी, वन्यजन्तु वस्तुहरूको तस्करी प्रभावकारी रूपले नियन्त्रण गर्ने, सबै किसिमका प्रदूषणहरूको व्यवस्थापन गर्ने, वैज्ञानिक भू उपयोगी नीति कार्यान्वयन गर्ने, वैज्ञानिक र जैविक खेती प्रणालीको विकास गर्ने। 2 नम्बरमा जनसंख्या व्यवस्थापन, परिवार नियोजन तथा प्रजनन स्वास्थ्य कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, रोजगारीका अवसरहरूको सिर्जना गरी गरिबी नियन्त्रण गर्ने, व्यवस्थित शहरीकरण गर्ने। 3 नम्बरमा जलस्रोत र अन्य ऊर्जाको उत्पादन, कृषि उत्पादनमा वृद्धिको लागि जलस्रोतको उपयोग गरी सिंचाइ सुविधा बढाउने, जलविद्युत उत्पादनमा वृद्धि गर्ने, सौर्य ऊर्जा, बायोग्यासहरूको उत्पादन र उपयोग गर्ने, पुनःस्फोटयोग्य नवीकरणीय ऊर्जाहरूको उत्पादन र उपयोग क्षमताको विकास र वृद्धि गर्ने। त्यस्तै गरी संस्थागत विकासमा मानव संसाधनको विकास, विकेन्द्रीकरण, कानुनी शासन, जनसहभागितामा वृद्धि। निष्कर्षमा भन्न सकिन्छ कि भावी पिढीले पनि प्राकृतिक स्रोत र साधनको उपयोग गर्न पाउने व्यवस्था मिलाई वर्तमानका पुस्ताहरूले यसको उपयोग गर्दै विकास गर्नु नै दिगो विकास हो। प्राकृतिक साधनलाई अहिले रित्ताएर मानिसले आफू, अन्य जीवितहारी र भविष्यका सन्ततिहरूलाई सङ्कटमा पार्नु हुँदैन। प्राकृतिक खजानाबाट आवश्यक जति मात्रामा लिनु र त्यसको अधिकतम उपयोग गर्नु पर्दछ। प्रकृतिको संरक्षण गरी वातावरणीय सन्तुलन कायम गरेमा सम्पूर्ण भूमण्डलको सन्तुलन कायम गरी मानिसको चौतर्फी विकास गर्नु उत्तम हुनेछ। जेसुकै भए पनि दिगो विकासको अवधारणाको महत्त्व धेरै छ। विकसित र कम विकसित राष्ट्रहरूले एकताबद्ध यसतर्फ कार्य गर्नु आवश्यक छ। दिगो विकासको लागि आफ्नो देशको कर्तव्य र जिम्मेवारीलाई पूरा गरेर पृथ्वी र यहाँका बासिन्दालाई सुन्दर र सुखीमय बनाउनु पर्दछ भन्दै आजको भिडियो यति नै रहेको छ। तपाईहरुले हामीहरुलाई यति बेलासम्म तपाईहरुले हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा कस्ता विषयमा भिडियोहरु चाहनुहुन्छ कृपया कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। यति बेला
हेरेर साथ दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिँदै अन्त्यमा यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र धेरै भन्दा धेरै शेयर गरेर अधिकतम साथीको समक्ष पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईहरुसँग बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। जय देश, नमस्कार, जय नेपाल।